सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह र फेरि तपाईहरुलाई ढिलै भए पनि ह्यापी न्यू इयर भन्न चाहन्छु। अनि हामीले रोमी 3 अध्यायबाट हामीले परमेश्वरको वचन सिकेका थियौं र हामी धेरै आशिषित भएका थियौं भने आज हामी रोमी 4 अध्यायमा पनि हामी परमेश्वरको जीवित वचन हेर्न लागेका छौं, जहाँबाट तपाईं र मेरो आज जीवन नै परिवर्तन हुने कुरा हामी देख्न सक्छौं। हामी बाइबलमा यस्ता व्यक्तिहरूको बारेमा चर्चा र परिचर्चा गर्न लागेका छौं जुन पुरानो करारमा हामी अब्राहमलाई र दाउदलाई लिन सक्छौं। आज हामी रोमी 4 अध्यायमा प्रेरित पावलले सिकाउन लाग्नु भएको कुरा हामी देख्न लागिरहेका छौं। आज रोमी 4 अध्यायको 1 देखि 8 पदमा अब्राहमको विश्वास भन्ने बारेमा हामी हेर्न लाग्दैछौँ है। त्यसपछि हामी अरू धेरै कुराहरू हेर्नेछौँ। सुरुमा हामी अब्राहमको विश्वास भन्ने कुरा हामी हेर्नेछौँ। रोमी 4 अध्यायको 1 देखि 8 पदमा म पढिदिनेछु। यहाँ भन्दछ, अब शरीर अनुसारका हाम्रा पुर्खा अब्राहमको सम्बन्धमा हामी के भनौँ त? यदि अब्राहम कामद्वारा धर्मी ठहरिएका भए उनलाई घमण्ड गर्ने केही ठाउँ रहने थियो, तर परमेश्वरको अगाडि त होइन। किनकि पवित्र शास्त्रले के भन्छ? अब्राहमले परमेश्वरमाथि विश्वास गरे र त्यो उनको निम्ति धार्मिकता गनियो। अब काम गर्नेले जुन ज्याला पाउँछ त्यो दान होइन, तर त्यो उसको पाउने हक हो। जसले कर्म चाहिँ गर्दैन तर भक्तिहीनलाई धर्मी ठहराउनु हुने परमेश्वरमाथि भरोसा राख्छ, त्यस्तो मानिसको विश्वास धार्मिकता गनिन्छ। परमेश्वरले कर्म बिना नै धार्मिक गर्नुहुने मानिसलाई यी वचनद्वारा दाउदले धन्यका भन्छन्। तिनीहरू धन्यका हुन् जसका अपराधहरू क्षमा भएका छन् र जसका पापहरू ढाकिएका छन्। त्यो मानिस धन्यको हो जसको पापको लेखा परमप्रभुले लिनुहुन्न। आमेन। हामी रोमी 4 अध्यायको 1 देखि 8 पदमा हेर्छौँ भने प्रेरित पावलले अब्राहमको विश्वासको बारेमा तपाईँ र मलाई बताउनु भएको छ। अनि एउटीहरूले विशेष गरी खतनालाई जोड दिन थियो, अनि एउटीहरूले विशेष गरी धर्म, कर्म, आस्था अनि कर्म अनि कार्यलाई, गतिविधिलाई, सामाजिक कुरालाई अनि राष्ट्रका त्यो जति पनि असल कुराहरूलाई बढी जोड दिने काम गर्थ्यो। अनि पावलले होइन होइन, तिमीको काम, तिमीको कर्म, तिमीले गरेका असल कुराहरू, तिमीले गरेका धार्मिक रीतिथितिका कुराले तिमीहरू स्वर्ग जान सक्दैनौ, तिमीहरूले मुक्ति पाउन सक्दैनौ। त्योभन्दा पनि बढी तिमीहरूले विश्वास मात्र गर्नुपर्छ भन्ने बारेमा पावलले यहुदी इसाईलाई होइन र अन्य जाति इसाईलाई यहाँनिर सम्झाउनु भएको कुरा हामी देख्न सक्छौँ। तपाईँले रोमी 4 अध्यायमा पढ्नुहुन्छ भने तपाईँको दिमागले यो भ्याउनै सक्दैन के भनेको भनेर। मैले पनि तयारी गर्दा मैले धेरै अध्ययन गरेँ, यो के भने कसो भने बुझ्नै सकिनँ। जब मैले प्रार्थना गरेँ, पवित्र आत्माले मलाई यो कुरा देखाउनु भयो, अनि मैले आएर बल्ल निष्कर्षमा थाहा पाएँ कि यो पावलले यहाँनिर विश्वासको बारेमा सिकाउन चाहनुहुन्छ पहिलो कुरा। र दोस्रो कुरा, उहाँले प्रमाण दिन चाहनुहुन्छ कि यो विश्वास भनेको कुनै पनि नयाँ सन्देश होइन। यो विश्वास भनेको पुरानो सन्देश हो, तर उनीहरूले काम र खतनालाई बढी जोड दिएका थिए। तपाईँ र मैले काम र खतनालाई होइन, प्रभु येशू ख्रीष्टलाई बढी जोड दिनुपर्छ भन्ने कुरा प्रेरित पावलले रोमीमा यहाँनिर होइन रोमीको अध्यायमा, रोमीको पुस्तकमा सिकाउनु भएको कुरा हामी देख्न सक्छौँ। उहाँले यहाँनिर विश्वासको बारेमा सिकाउँदै हुनुहुन्छ र उहाँले प्रमाणित गर्न चाहनुहुन्छ कि यो विश्वास भनेको सन्देश यो नयाँ होइन, यो पुरानो करारदेखि नै हामी थाहा गर्न सक्छौँ। कसरी विश्वासलाई त्यहाँनिर मानिसहरूले कसरी आफ्नो काममा परिणत गरे र उनीहरूको विश्वासले के भयो भन्ने कुराको बारेमा पुरानो करारमा पावलले बताउनु भएको कुरा हामी थाहा गर्न सक्छौँ है। पुरानो करारदेखि पावलले यहाँनिर उदाहरण दिनुभएको छ। अनि पावलले यहाँनिर अब्राहम र दाउदलाई विश्वासको यहाँनिर एउटा मुख्य पात्रको रूपमा चुन्नु भएको कुरा हामी देख्न सक्छौँ। किनभने अब्राहमले के गरे त? एउटी राष्ट्र सुरुवात गरे। अनि दाउद पनि एकदम प्रख्यात एउटी राजा थियो। त्यही कारणले गर्दा यी दुईजनाको तुलना गरेर पावलले अब अन्य जातिलाई देखाउन चाहनुहुन्छ कि जसले मलाई विश्वास गर्छ, जसले येशू ख्रीष्टमाथि विश्वास गर्छ, येशू ख्रीष्ट के हुनेछ? यहुदीको पनि पिता हुनुहुनेछ र अन्य जातिको पनि पिता हुनुहुनेछ भन्ने कुरा उहाँले देखाउनु भयो है। यहुदीको पनि पिता अब्राहम हुनसक्छ भने अन्य जातिले पनि विश्वास गर्छ भने अब्राहम के हुन्छ त? अब्राहम अन्य जातिको पनि पिता हो भन्ने कुरा पावलले यहाँ बुझाउन खोजेको हामी देख्न सक्छौँ। अनि यहाँनिर पावलले अर्को कुरा के देखाउन चाहनुहुन्छ भन्दा उनीहरूले धार्मिकता पाए। धार्मिकता कसरी पाए भन्दा ख्रीष्टमा विश्वास गरेको कारणले गर्दा धार्मिकता पाए। उनीहरूको असल कार्यले होइन, उनीहरूको राम्रा गतिविधिको कारणले, उनीहरूको बोली चालीले,
उनीको व्यवहारले उनीको आचरणले होइन, तर क्रिस्टमाथि विश्वास गरेको कारणले गर्दा, क्रिस्टमाथि भर परेको कारणले गर्दा, क्रिस्टलाई मेरो प्रभु र मेरो मुक्तिदाता, म चाहिँ पापी हुँ, मलाई चाहिँ धार्मिक मानिसको खाँचो छ, मलाई चाहिँ मेरो पापको चाहिँ क्षमा चाहिएको छ, मेरो पाप चाहिँ पखालिनुपर्छ, म चाहिँ मरे पछाडि नरक होइन स्वर्ग जानुपर्छ भनेर जसले यीशुमाथि विश्वास गरे तिनीहरूलाई चाहिँ क्रिस्टद्वारा चाहिँ धार्मिक बनाइयो, तिनीहरूलाई क्रिस्टद्वारा चाहिँ धर्मी ठहरिए भन्ने कुराको बारेमा पावलले बताउनु भएको कुरा हामी थाहा गर्न सक्छौँ। म फेरि पनि तपाईँलाई जोड दिन चाहन्छु, तपाईँको कार्य, तपाईँको असल काम, तपाईँको राम्रो कुराले प्रभु येशूले तपाईँलाई बचाउनु भएन प्रियहरू। तपाईँले उहाँलाई तपाईँ मेरो प्रभु, तपाईँ मेरो मुक्तिदाता, तपाईँ मेरो लागि मारिनुभयो, गाडिनुभयो, त्यसो दिनमा बौरी उठ्नुभयो, 40 दिन स्वर्ग र पृथ्वीमा तपाईँले रहनुभयो र त्यसपछि तपाईँ स्वर्ग चढिजानुभयो र तपाईँले प्रतिज्ञा गर्नुभएको छ, म तँलाई उठाइ लानेछु, आँखाको एक निवेशमा म तँलाई बादलको सवारीमा आएर म तँलाई उठाउनेछु भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरालाई तपाईँले विश्वास गर्नुहुन्छ भने तपाईँ धर्मी ठहरिसक्नु भएको छ। आमेन। अनि तपाईँले विश्वास गरिसक्नु भएको छ भने तपाईँले मुक्ति पाइसक्नु भयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। आज संसारका मानिसले त्यो ठाउँमा जाऊ, यो ठाउँमा जाऊ, अक्षता छड होइन, रुपियाँहरू छड, पैसा छड, विभिन्न ठाउँमा जाऊ र मुक्ति कमाऊ भन्छ। प्रियहरू, यो कुराहरू गलत हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यो बाइबली सिद्धान्तमा पर्दैन। बाइबली सिद्धान्तले भन्छ जबसम्म तपाईँ र मैले आफैलाई म पापी हुँ भनेर स्वीकार गर्न सक्दैनौँ, जबसम्म तपाईँ र मैले आफैलाई म अधर्मी हुँ भनेर स्वीकार गर्न सक्दैनौँ, हामी कोही पनि पवित्र हुन सक्दैनौँ, हामी कोही पनि निष्कोट हुन सक्दैनौँ, हामी कोही पनि शुद्ध हुन सक्दैनौँ र हामी मरे पछाडि स्वर्गमा प्रवेश गर्न सक्दैनौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यही भएर पावलले भन्छ यहुदीको खतनाले पनि हामीलाई बचाउन सक्दैन, यहुदीको कर्म, यहुदीको कार्य अनि यहुदीको विश्वासले पनि हामीले बचाउन सक्दैन। मात्र येशू क्रिस्टको क्रुसीकरणले, मात्र येशू क्रिस्टको रगतले, मात्र येशू क्रिस्टले जुन जीवन त्याग गर्नुभयो त्यो कुरालाई विश्वास गऱ्यो भने मात्र तपाईँ र मेरो मुक्ति चाहिँ निश्चयता छ। तपाईँ र म चाहिँ स्वर्ग जान सक्छौँ भन्ने कुरा पावलले बताउनु भएको कुरा हामी थाहा गर्न सक्छौँ है। म तपाईँलाई किन जोड दिँदैछु भन्दा रोमी 4 अध्यायमा तपाईँले 25 पदसम्म हेर्नुभयो भने केही कुरा बुझ्न सक्नुहुन्न। त्यही भएर मैले तपाईँलाई यो बुझाउने कोसिस गरेको छु। हिजोको दिनमा मैले वचन तयारी गर्दा म आफैले बुझ्न सकिनँ के भनेको होला। साधारण अर्थमा हेर्दा बुझेँ, तर यहाँनिर जब अर्थ खोल्ने प्रयास गरेँ, जब बुझाउने कोसिस गरेँ, मेरो नोट तयारी गर्ने क्रममा मैले आफै बुझ्न सकिनँ। तर परमेश्वरले यो बुझाउने एउटा के गर्नुभयो त उहाँले शक्ति दिनुभयो है। परमेश्वरले अर्थ खोल्ने एउटा वरदान दिनुभयो र परमेश्वरले काम गर्नुभएको कुरा हामी देख्न सक्छौँ। यहाँनिर पावलले भन्दछ अब शरीर अनुसारका हाम्रा पुर्खा अब्रामको सम्बन्धमा हामी के भनौँ त? तिमीहरूलाई खतनाको मात्रै ठुलो लाग्छ, तिमीहरूलाई कर्म मात्रै ठुलो लाग्छ नि अब्रामको बारेमा के भन्छौ तिमीहरू? ल भन अब्रामको बारेमा के भन्छौ भनेर यहुदीलाई र अन्य जातिलाई पावलले यहाँ रोमीको पुस्तकमा आएर 4 अध्यायमा आएर के भन्छ प्रश्न सोध्ने काम गर्नुभएको छ। ल भन अब अब्रामलाई तिमीहरू त विश्वासको पिता भन्छौ, अब्रामलाई तिमीहरूले त हाम्रा पिता भन्छौ, अब कसरी तिमीहरूले अब्रामलाई पिता भन्छौ? के को आधारमा अब्रामलाई पिता भन्छौ? ल भन त यहुदी, ल भन त अन्य जाति भनेर पावलले यहाँनिर के गरेको छ त प्रश्न सोध्ने काम गरेको कुरा हामी थाहा गर्न सक्छौँ है। अनि पक्कै पनि यिनीहरूले के थाहा गरे त अब्राम बुढेसकालको उमेर थिए, सारा पनि बुढेसकाल एकदम वृद्ध अवस्थामा थिए, उनीहरूको कुनै पनि के थिएन र सन्तान थिएन, उनीहरू निसन्तान थिए है, सन्तानविहीन थिए र उनीहरूले कसरी बच्चा पाए र अब्रामले बच्चा पाइसके पछाडि कसरी त्यो मोरियाको डाँडामा त इसाकलाई बलिदान गर्नलाई चाहिँ परमेश्वरले रोक्नुभयो, यो सबै कुरा उनीहरूलाई थाहा थियो कि थाहा थिएन? थाहा थियो। यो सबै अब्रामले कामद्वारा गरेको हो त होइन। अब्रामले के गरे? पहिला विश्वास गरे अनि पछि मात्र के गरे? काम गरे भन्ने कुरा हामी थाहा गर्न सक्छौँ है। त्यही भएर याकुबले पनि के गरे? याकुब आफै प्रभु येशूको भाइ थियो अनि प्रभु येशूलाई याकुबले धेरै लाछना लागेका थिए, धेरै आरोप लागेका थिए, यो त मूर्ख, यो त पागल, यसले घर परिवारलाई छोडे, सबै कुरा छोडेर त काम छैन, यसलाई त मेरो दाइ भन्नु पनि म त के छैन त राम्रो लाग्दैन, म दाइ भन्नु पनि मलाई त ठिक लाग्दैन भन्ने कुरा गर्ने थियो याकुब। शङ्कालु याकुबले के गरे त पछि गएर थाहा पाए येशू ख्रीष्ट मारिनुभयो, गाडिनुभयो र त्यस दिनमा बौडी उठेर आएर त्यहाँनिर साक्षात त्यहाँनिर देख्दाखेरि के भयो त याकुबको होस उडे र याकुबले यति धेरै समय बिताउन थाले कि याकुबले यरुशलेमको मण्डलीलाई नै परिवर्तन गराइदिए। याकुबले लगभग 15 देखि 16 घण्टासम्म घुँडा टेकेर प्रार्थना गर्थे कि उसको घुँडाले पनि काम गर्दैन भनेर बाइबलले विद्वानले धेरै भनेको कुरा हामी थाहा गर्न सक्छौँ र अनि याकुबले त्यहाँनिर प्रमाण दिएको छ। 500 भन्दा बढीले मेरो दाइ प्रभु येशूलाई देखेको छ, उहाँ मारिनुभयो, गाडिनुभयो र बौडी उठ्नु भएको कुरा देखेको छ। अनि त्यहाँनिर हामी यद्यपि हेर्छ नि पावलले पनि अन्तको समयमा देखेको कुरा हामी थाहा गर्न सक्छौँ, 12 चेलाले पनि देखेको हामी थाहा गर्न सक्छौँ, मरियमले पनि देखेको कुरा हामी थाहा गर्न सक्छौँ, धेरैभन्दा धेरै मानिसहरूले पहिलाका पुर्खाले पनि देखेको कुरा हामी थाहा गर्न सक्छौँ। र अनि याकुबले भन्छ
तिमीहरूले पहिला विश्वास गर अनि विश्वास गरेपछि त्यो काम गर। त्यही याकुब विश्वास नगर्ने व्यक्ति पहिला के गरे त, जब येशू आफ्नो सामुन्ने देखे, येशू मारिएपछि गाडिएपछि बौडी उठे पछाडि आफ्नो सामुन्ने देखे अनि याकुबले म प्रभु हुँ भनेर के भने त याकुबले विश्वास गर्यो। मेरो दाजु चाहिँ अब सामान्य मानिस हुनुहुन्न, मेरो दाजु चाहिँ अब उहाँ चाहिँ 100% परमेश्वर र 100% मानिस हुनुहुन्छ भन्ने कुरामा म के भयो त विश्वस्त भएको छु, म विश्वास गर्दछु भन्ने कुरा याकुबले गरे। र याकुबले के भने विश्वास बिनाको काम चाहिँ मरे तुल्य हुन्छ भन्ने कुरा बताएको कुरा हामी थाहा गर्न सक्छौँ। यति भन्दछ, अब शरीर अनुसार हाम्रा पुर्खा अब्राहमको सम्बन्धमा हामी के भनौँ त? यदि अब्राहम कामद्वारा धर्मी ठहरिएका भए उनलाई घमण्ड गर्ने केही ठाउँ रहने थियो, तर परमेश्वरको अगाडि त होइन। हेर्नुहोस् त, यहाँनिर के भन्छ 2 पदमा, यदि अब्राहम कामद्वारा धर्मी ठहरिएका भए उनलाई घमण्ड गर्ने केही ठाउँ रहने थियो, तर परमेश्वरको अगाडि त होइन। 2 पदले भन्न खोजेको के हो भन्दा अब्राहमलाई चाहिँ परमेश्वरले मेरो असल मित्र हो भनेर उहाँले बोलाउन रुचाउनुहुन्छ। के तपाईँ र म पनि आज परमेश्वरको असल मित्र भनेर हामी कलिन सक्छौँ? मेरो प्रश्न है। के तपाईँ र मलाई पनि परमेश्वरले तिमी चाहिँ मेरो साह्रै राम्रो मित्र हुनुहुन्छ, साह्रै मेरो नजिकको साथी हुनुहुन्छ, तिमीलाई म धेरै प्रेम गर्छु, म तिमीलाई धेरै अँगालो हाल्छु, म तिमीलाई धेरै के गर्छु त सम्झन्छु, म तिमीलाई धेरै वास्ता गर्छु, फिक्री गर्छु भनेको तपाईँलाई मनपर्छ कि मन परेन? मनपर्छ नि है। यहाँनिर पावलले भन्छन् अब्राहम चाहिँ के थियो त परमेश्वरको मित्र थियो। यसैया 41:8 पद पढौँ त, त्यहाँनिर हामी थाहा गर्न सक्छौँ कि अब्राहम चाहिँ परमेश्वरको असल मित्र थियो। यसैया 41:8, यसैया 41:8ले के भन्छ? तर त हे इस्राएल मेरो दास याकुब जसलाई मैले छानेको छु, मेरो मित्र अब्राहमको वंश। होइन, याकुब पनि के भएको थियो? अब्राहमकै वंशबाट आएको कुरा हामी थाहा गर्न सक्छौँ। अनि त्यति मात्र होइन, अब्राहम के थिए? धर्मी पनि थिए अरे। यसैया 51:1 र 2 पद पढौँ। यसैया 51:1 र 2 पद। हे धार्मिकताको पछि लाग्ने र परमप्रभुलाई खोज्ने हो, मेरो कुरा सुन। जुन चट्टानबाट तिमीहरू कुदियौ र जुन खानीबाट तिमीहरू निकालियौ त्यसलाई हेर। तिमीहरूका पुर्खा अब्राहम र तिमीहरूलाई जन्माउने सारालाई हेर। मैले बोलाउँदा अब्राहम एकमात्र थियो र मैले त्यसलाई आशिष दिएँ र त्यसलाई धेरै बनाएँ। अब यसैया 51:1 र 2 पदमा हामी हेर्छौँ भने अब्राहम र साराको बारेमा परमेश्वरले आफै के गर्नुभएको छ? बताउनु भएको छ है। उनीहरू के थिए त? परमेश्वरको असल मित्र थिए। अनि उनीहरू के थिए त? अब्राहम विशेष गरी परमेश्वरका असल मित्र थिए र अब्राहम धर्मी व्यक्ति थिए भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अब हामीले यहाँनिर हेर्नुपर्दा अब्राहमले असल कार्य गरेर, अब्राहमले परमेश्वरको सत्कार गरेर, स्वागत गरेर परमेश्वरले अब्राहमलाई असल मित्र भन्नुभएको होइन है। अनि अब्राहमले अनि माफ गर्नुहोला, परमेश्वरले अब्राहमलाई तिमी धर्मी व्यक्ति हो भनेर पनि भनेको होइन। तर अब्राहमले के गरे त? परमेश्वरमा विश्वास गरे। मैले एकजना वक्ताको वचन सुन्दै थिएँ यही कुराको लागि, अनि उहाँले विश्वास भन्ने कुराको बारेमा बताउनु भएको थियो। विश्वास भनेको चाहिँ आमेन भनेको जस्तै हो अरे। विश्वास भनेको म तयार छु, म यसमा निश्चित छु, म यसमा कुनै पनि शङ्का गर्दिनँ, यो भनेको हो भनेपछि हो भन्ने कुरा हो भन्ने कुरा उहाँले बताउँदै हुन्थ्यो। विश्वास भनेको के हो त? आमेन हो अरे। आमेन भनेको यस्तै होस् त्यस्तै होस्, परमेश्वरले भनेको कुरामा हो, कुनै पनि के छैन, त्यहाँ शङ्का छैन, दुविधा छैन, परमेश्वरले भनेको कुरामा हो। अब्राहमले के गर्यो त? परमेश्वरले भन्नुभयो, अब्राहमले तुरुन्तै विश्वास गर्नुभयो। अब्राहमले त्यहाँ कुनै पनि यस्तो उस्तो भनेर के गर्नुभएको छैन? खोजनीति गर्नुभएको छैन है। अब्राहमलाई परमेश्वरले के भने मोरियाको डाँडामा इसाकलाई लैजा भने परमेश्वरले त्यहाँनिर अब्राहमले के अरे तुरुन्तै होइन छोरालाई त्यहाँनिर लगेको कुरा हामी थाहा गर्न सक्छौँ। अनि यो विश्वासले के गरे त? अब्राहमले धर्मी ठहरिए। यो विश्वासले गर्दा अब्राहम चाहिँ असल क्रिस्टको असल मित्र कहलिए भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। आज तपाईँ र मैले पनि क्रिस्टमा विश्वास गर्छौँ भने तपाईँ र म पनि असल मित्रको दर्जामा हुन सक्छौँ, तपाईँ र म पनि धर्मी ठहरिन सक्छौँ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि अब्राहमको असल कार्यले अनि अब्राहमको असल बानी बेहोराले परमेश्वरले असललाई मित्र कहलाउनु भएको र धर्मी ठहराउनु भएको होइन है। यो कुरा बुझ्नु के छ त? एकदम आवश्यकता छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अब्राहममा के थियो त? विश्वास थियो। अब्राहमले परमेश्वरको प्रतिज्ञामाथि विश्वास गरे। परमेश्वरले के भन्नुभयो? अब्राहम तेरो अब
छोरा हुनेछ, एक मात्र तेरो एउटा छोरा हुनेछ, इसाक हुनेछ। प्रतिज्ञा अनुसारको छोरा चाहिँ को हो? इसाक हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ है। शरीर अनुसारको अनि शरीरको चाहना, शरीरको अभिलाषा, शरीरको अभिप्राय अनि अब्रामले खोजेको छोरा चाहिँ को थियो त? इस्माइल थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। तर परमेश्वरको प्रतिज्ञा चाहिँ इसाकमा थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यति मात्र होइन, अब्रामले के कुरामा विश्वास गरे त? परमेश्वरले भन्नुभयो, हेर तैँले यी आकाशका ताराहरू गर्न सक्छस्? सक्दैनस् नि। तेरो छोरा, तेरो छोरी, तेरा नाता, तेरा नातिना, तेरा 10 सन्तान म के गर्नेछु त? आकाशका तारा गर्न नसकिने जस्तो, बालकको कण गर्न नसकिने जस्तो म बनाउने छु भन्ने कुरामा विश्वास गरे। त्यही कारणले गर्दा अब्राम के भयो? धर्मी ठहरिए भन्ने कुरा हामी थाहा गर्न सक्छौँ है। धर्मी ठहरिने भन्ने कुरा चाहिँ ग्रिकमा के भन्छ भन्दा चाहिँ यो चाहिँ कसैलाई चाहिँ हामीले के गरे त होइन, उसलाई हामीले इनाम दिएको कुरा थाहा गर्न सक्छौँ होइन। क्रेडिट भन्ने कुरा तपाईँले थाहा गरे होला नि है। ब्याङ्कमा तपाईँलाई कसैले क्रेडिट भन्यो भने तपाईँमा पैसा आयो कि आएन? आउँछ नि। डेबिट भन्यो भने पैसा खर्च गरेर गर्छ, तपाईँको नाममा त्यहाँनिर के त थपिदिने काम गरेको है। परमेश्वरले आफै के गर्नुभयो त? अब्रामलाई त्यहाँनिर धर्मी ठहराउनु भयो। परमेश्वरले आफै अब्रामलाई चाहिँ मित्र कलाए अनि परमेश्वरले आफै चाहिँ अब्रामलाई चाहिँ धर्मी ठहराउनलाई के गर्नुभयो? क्रेडिट दिने काम गर्नुभयो है। त्यहाँनिर थपिदिने काम गर्नुभयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अब हामीले उत्पत्तिको पुस्तकमा हेर्छौँ भने यो कुरा थाहा गर्न सक्छौँ, सारा र अब्रामको छोरा थिएन अनि धेरै गाह्रो भएको थियो। अनि उता साराले के गर्यो त? हागरबाट छोरा जन्माउनु भन्यो। अनि इस्माइल त्यहाँनिर जन्मे पछाडि त्यहाँनिर के भन्छ? धेरै कथाहरू हामी थाहा गर्न सक्छौँ है। एकदम पीडा कष्ट भोगेको अनि सारालाई त्यहाँनिर खिसाएको कुरा हामी देख्न सक्छौँ। अनि त्यस कारणले गर्दा हामी के गर्छौँ? दुःख कष्टहरू हामी पाएको कुरा हामी देख्न सक्छौँ। अनि परमेश्वरले अब्रामको विश्वासलाई स्वीकार गर्नुभयो र परमेश्वरले अब्रामलाई धर्मी ठहराउनु भयो भन्दछ। उत्पत्ति 15:6 हामी हेर्छौँ भने त्यो कुरा थाहा गर्न सक्छौँ है। उत्पत्ति 15:6 त्यो कुरा हामी थाहा गर्न सक्छौँ। उत्पत्ति 15:6 भन्छ, अनि तिनले परमप्रभुमाथि विश्वास गरे र यो तिनको निम्ति धार्मिकता गनियो। हेर्नुहोस् त, पहिला विश्वास गरेको कारणले गर्दा धर्मी ठहरियो। यहाँनिर काम गरेर चाहिँ विश्वास गर्यो र विश्वास गरेर धर्मी ठहरियो भनेको छैन है। अनि त्यही तपाईँ र मैले जहिले पनि क्रिस्टमा विश्वास गर्छौँ भने चाहिँ हामी चाहिँ विश्वासद्वारा नै धर्मी ठहरिएका छौँ भन्ने कुरा हामी देख्न सक्छौँ। हामी अगाडि बढौँ। रोमीको पुस्तकमा हामी फेरि पनि आउँ र हामी अगाडि बढौँ। अनि यहाँ भन्दछ, यदि अब्राम कामद्वारा धर्मी ठहरिएका भए उनलाई घमण्ड गर्ने केही ठाउँ रहने थियो, तर परमेश्वरको अगाडि त होइन। अनि अब्रामले कामद्वारा धर्मी ठहरेको भए त त्यो येशूले के गरे? सबै मैले गरेको हो त भनेर भन्थ्यो कि भनेन? भन्थ्यो। तर अब्रामले आफ्नो सृष्टिकर्तालाई कहिले पनि भुल्न चाहेन। अब्रामले आफ्नो सृष्टिकर्तालाई कहिले पनि त्यहाँनिर के गर्न सकेन त? गिराउन सकेन। आज प्रियहरू, तपाईँ र मैले पनि हाम्रो सृष्टिकर्तालाई कहिले पनि के नगरौँ त? गिराउन नखोजौँ। हाम्रो सृष्टिकर्तालाई तपाईँ र मैले पनि कहिले पनि अपमान गर्ने काम नगरौँ। अनि तपाईँ र मैले पनि कहिले पनि घमण्ड नगरौँ है। परमेश्वरको अगाडि घमण्ड गर्ने कुरा तपाईँ र मबाट के गरौँ त? दूर राखौँ। यदि तपाईँ र मैले घमण्ड गर्छौँ भने तपाईँ र मेरो हात के हुनेछ? लुसिफरलाई माइकलले लात हाने चाहिँ परमेश्वरले तपाईँ र मलाई पनि लात हान्न पर्ने अवस्था हामी देख्न सक्छौँ है। अनि अब्रामले कुरा जानेका थिए, म मेरो सृष्टिकर्तालाई कहिले पनि भुल्ने छैन। म मेरो सृष्टिकर्तालाई जहिले पनि आदर सम्मान र सत्कार गर्दछु। म मेरो सृष्टिकर्ताको अगाडि कुनै पनि कुरा घमण्ड गरिन्। पावलले पनि के भनेको छ त? मेरा सर्टिफिकेटहरू मैले जति पनि कुराहरू पाएका थिएँ सबै कुरालाई म फोहोर मैला फालेर म के गर्नेछु? क्रिस्टको अगाडि बढाउने छु। अनि आज तपाईँ र मैले पाएका डिग्री, तपाईँ र मैले पाएका मास्टर, तपाईँ र मैले पाएका थियोलोजीलाई पनि हामी घमण्ड नगरौँ। परमेश्वरलाई हामीले के गरौँ त? जहिले पनि उहाँको कुरामा घमण्ड गरौँ होइन। यिर्मियाको पुस्तक र गलातीको पुस्तकले दुईटा मुख्य कुरालाई जोड दिँदछु। म उहाँलाई चिन्दछु, उहाँलाई जान्दछु र उहाँको बारेमा थाहा गर्दछु भन्ने कुरा हामीले घमण्ड गर्न सक्छौँ। र म क्रिस्टको क्रुसमा म बाँचिएको छु, म क्रिस्टको क्रुसको कारणले गर्दा मुक्ति पाएको छु, म क्रिस्टको क्रुसको कारणले गर्दा म स्वर्ग जान पाएको छु भन्ने कुरामा हामीले घमण्ड गर्नुपर्छ। आमेन। अनि अब्रामले अनि पावलले अनि प्रभु येशूले सिकाउनु भएको कुरा चाहिँ यही हो। आज संसारको मान्छेले धन रुपियाँ पैसाको विभिन्न कुरामा घमण्ड गर्न सिकाउँछ, तर हाम्रो प्रभु येशूले घमण्ड होइन, हामी नम्र हुन उहाँले सिकाउनुहुन्छ। हामीलाई उहाँमा एकदम होइन झुकेको उहाँले सिकाउनुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। र अब्रामले यहाँनिर घमण्ड नगरेको कुरा हामी थाहा गर्न सक्छौँ। किनकि पवित्र शास्त्रले के भन्छ? अब्रामले परमेश्वरमाथि विश्वास गरे र त्यो उनको निम्ति धार्मिकता गनियो है। अनि के गर्छ? अब्रामले विश्वास गरेर धार्मिकता गनियो। अब यहाँनिर तपाईँ र मैले कामद्वारा कर्मद्वारा हामीले धर्मी ठहरिनु भएको भए आज तपाईँ र म पनि मरेर स्वर्ग जान्थ्यो र के भन्थ्यो? त्यो येशूले केही पनि गरेन, मेरो रुपियाँले मलाई बचायो। त्यो येशूले केही पनि गरेन, मलाई त
मेरो कामद्वारा बचायो भनेर हामीले के भन्छौँ र नाना थरी भन्न थाल्छौँ, उकाल्न थाल्छौँ भनेको हामी देख्न सक्छौँ। 4 र 5 पदमा हेरौँ। अब काम गर्नेले जुन ज्याला पाउँछ त्यो दान होइन, तर त्यो उसको पाउने हक हो। जसले कर्म चाहिँ गर्दैन तर भक्तिहीनलाई धर्मी ठहर्नु हुने परमेश्वरमाथि भरोसा राख्छ, त्यस्तो मानिसको विश्वास धार्मिकता गनिन्छ। 4 र 5 पदमा भन्न खोजेको चाहिँ तपाईँ र मैले काम गर्छौँ भने ज्याला पाउँछ पाउँदैन? पाउँछ नि। तपाईँ र मैले जब गर्छौँ होइन, तपाईँ र मैले जागिर खान्छौँ भने हामीलाई मासिक पैसा तोकेको हुन्छ हुँदैन? हुन्छ नि। 10 देखि 16,000, 16 देखि 20,000 आफ्नो दक्षता, आफ्नो सिप, आफ्नो पढाइका कुराहरूले हामीलाई के गर्छ, त्यसमा भर परेको हुन्छ। कति हामीलाई मासिक तलब पाउने होइन, हामीले स्यालेरी कति आउने भन्ने कुरामा तोकेको हुन्छ। अनि यहाँनिर काम गर्ने के पाउँछ? ज्याला मात्र पाउँछ। तर विश्वास गर्ने चाहिँ के पाउँछ त? परमेश्वरबाट सित्तैको उपहार पाउँछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यहाँ 4 र 5 पदले भन्छ अब काम गर्नेले जुन ज्याला पाउँछ त्यो दान होइन। काम गर्नेले के पाउँछ त? रुपियाँ पैसा पाउँछ, मासिक तलब पाउँछ, त्यो चाहिँ दान होइन है, त्यो चाहिँ उपहार होइन। तर त्यो उसको पाउने हक हो। के हो त? उसको हक हो है। उसले काम गरेको छ, उसले मरी काम गरेको छ, रात दिन भनेको छैन, उसले होइन घाम पनि भनेको छैन, पानी पनि भनेको छैन, ज्वरो पनि भनेको छैन, आफ्नो शरीरको मतलब पनि गरेको छैन। ऊ खटेर रात दिन खटेर ऊ उडानको लागि 12 घन्टा, 24 घन्टा, 8 घन्टा, 10 घन्टा काम गर्छ भने उसले त्यो पाउनुपर्ने हक हो कि होइन? हो नि। हामी त्यो कुरा देख्न सक्छौँ। 5 पदमा जसले कर्म चाहिँ गर्दैन तर भक्तिहीनलाई धर्मी ठहराउने परमेश्वरमाथि भरोसा राख्छ, त्यस्तो मानिसको विश्वास धार्मिकता गरिन्छ। तर काम गर्दैन भनेको मतलब कामलाई चाहिँ बढी के गरेन, उसले प्राथमिकता दिँदैन, कामलाई चाहिँ बढी विश्वास गरेन, तर परमेश्वरलाई विश्वास गर्छ, परमेश्वरले दिएको कुरामा चाहिँ भर पर्छ भने त्यो मान्छे चाहिँ के हुन्छ? धर्मी ठहरिन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 4 र 5 पदले भन्न खोजेको अर्थ र तात्पर्य के हो भन्दा मानिसले कहिले पनि कर्म गरेर परमेश्वरसँग सम्बन्ध जोड्न सक्दैन। मानिसले असल काम गरेर कहिले पनि परमेश्वरसँग सम्बन्ध जोड्न सक्दैन। जो मानिसले आस्था गर्छ, भरोसा गर्छ, विश्वास गर्छ, त्यो मान्छेले चाहिँ परमेश्वरमा चाहिँ असल सम्बन्धहरू जोड्न सकिन्छ। तर काम गर्ने होइन, खालि रुपियाँ पैसा भन्ने, समाजमा पनि राम्रो गर्ने, सबैतिर राम्रो गर्ने, तर येशूलाई विश्वास नगर्ने मान्छेहरूले चाहिँ कहिले पनि क्रिस्टसँग के हुँदैन? सम्बन्ध चाहिँ बलियो हुँदैन, सम्बन्ध चाहिँ मजबुत हुँदैन भन्दछ। अनि धार्मिकता भनेको चाहिँ के हो? परमेश्वरबाट आएको सित्तैको उपहार हो है। धार्मिकता भनेको चाहिँ परमेश्वरबाट आएको सित्तै उपहार हो। जसले चाहिँ येशूलाई विश्वास गर्छ, जसले चाहिँ येशूलाई चाहिँ स्वीकार गर्छ, त्यो मान्छे चाहिँ विश्वासद्वारा चाहिँ धर्मी ठहरिन्छ। कामद्वारा चाहिँ धर्मी ठहरिने होइन रहेछ। केद्वारा धर्मी ठहरिने रहेछ? विश्वासद्वारा है। मलाई क्रिस्टको आवश्यकता छ, म क्रिस्टबाट मात्रै मुक्ति पाउँछु, म क्रिस्टबाट मात्रै अनन्त जीवन पाउँछु, म क्रिस्टबाट मात्रै म मरे पछाडि के हुन्छु? स्वर्ग जान सक्छु भन्ने त्यो जसले विश्वास गर्छ ती मानिसहरूले धर्मी ठहरिन्छ भनेको हामी देख्न सक्छौँ। अनि धर्मी ठहरेका व्यक्तिले, विश्वास गरेको व्यक्तिले आफूलाई के भन्छ? म पापी हुँ, म पापी हुँ भन्छ। र उसले थाहा गर्छ परमेश्वरको प्रेम, अनि परमेश्वरको प्रेमले नै के गर्छ? पापीहरूलाई चाहिँ परिवर्तन गराइदिन्छ। आमेन। अनि त्यही कुरो हुन्छ, रुपियाँ पैसाले काम गरेर तपाईँ र मेरो जीवन परिवर्तन हुन सक्दैन, तपाईँ र मेरो सम्बन्ध क्रिस्टमा मजबुत हुन सक्दैन, तपाईँ र म धर्मी ठहरिन सक्दैनौँ, र तपाईँ र ममा के हुन्छ? झन् धेरै लोभ लालचका कुराहरू आउँछौँ र हामी पापमा गिरिरहेका हुन्छौँ, र त्यो पापबाट हामीले कसैले पनि निकाल्न सक्दैनौँ। तर हामीले येशूलाई विश्वास गर्छौँ भने येशूलाई हामीले विश्वास गर्ने बित्तिकै हामीले थाहा हुन्छ, पवित्र आत्माले हामीले देखाउँछ त पापी छस्, तैँले गल्ती गरेको छस्, तैँले अधर्म गरेको छस्, तेरो पाप काट्नलाई, तेरो पाप छाड्नलाई, तँलाई अब बचाउनलाई मात्र येशू बाहेक कोही पनि छैन, क्रिस्ट बाहेक अरू कोही पनि छैन। के तँ विश्वास गर्छस् भनेर पवित्र आत्माले तपाईँलाई मलाई सोध्ने, देखाउने, दोस्याउने काम गर्नुहुन्छ। तपाईँले मैले विश्वास गरेन भने तँलाई अब के गर्छस् त? तँलाई अब धार्मिकताको खाँचो छ, तँलाई अब न्यायको खाँचो छ, तैँले विश्वास गर्नुहोस् भने तँ नर्क जान्छस् भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि तपाईँ र मैले विश्वास गर्छौँ भने म पापी हुँ भनेर हामीले मान्छौँ र हामीले परमेश्वरसँग क्षमा माग्छौँ, र परमेश्वरको क्षमाले, परमेश्वरको प्रेमले हाम्रो जीवन परिवर्तन गरिदिन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ है। आज रुपियाँ पैसाले तपाईँ र मेरो साधारण हिसाबमा जीवन परिवर्तन भए पनि हाम्रो अनन्तको जीवन चाहिँ परिवर्तन हुँदैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। यहाँ त्यही कुरा भन्दछ है। अनि यहाँनिर एउटा मानिसले पाप गर्दछ, त्यो मानिसले जब आफू पापी हुँ भनेर मानिलिन्छ, विश्वास गर्छ भने ऊ चाहिँ धर्मी ठहरिन्छ। क्रिस्टले उसलाई के गर्छ त? क्षमा गर्छ, अनि क्रिस्टले उसलाई परिवर्तन गरिदिन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 6 देखि लिएर 8 पदमा हेरौँ। परमेश्वरले कर्म बिना नै धार्मिक गर्नुहुने मानिसलाई यी वचनद्वारा दाउदले धन्यका भन्छन्। तिनीहरू धन्यका हुन् जसका अपराधहरू क्षमा भएका छन् र जसका पापहरू ढाकिएका छन्। त्यो मानिस धन्यको हो जसको पापको लेखा परमप्रभुले लिनुहुन्न। अब यहाँनिर
पावलले अब्रामको बारेमा मात्र होइन दाउदको बारेमा पनि बताइदिनु भएको छ। अब्राम पनि एउटा यहुदी व्यक्ति नै थिए, दाउद पनि एउटा यहुदी प्रख्यात राजा नै थिए, जसले चाहिँ प्रभु येशूलाई चाहिँ विश्वास गर्थे, जसले चाहिँ आफूले पाप गर्दा चाहिँ म चाहिँ पापी हुँ, म चाहिँ अधर्मी हुँ, मैले गल्ती गरेँ, अब मैले केही पनि गर्न नसक्ने छ, म राजा भए पनि मैले गल्तीको मैले महसुस नगरेसम्म, मैले गल्तीलाई क्षमा नमागेसँग, मैले गल्तीलाई पश्चाताप नगरेसम्म, मैले गल्तीलाई प्रायश्चित नगरेसम्म म राजा हुँ भन्ने कुरा पनि होइन रहेछ भन्ने कुरा चाहिँ दाउदले थाहा गरेको कुरा हामी थाहा गर्न सक्छौँ है। भजन सङ्ग्रह 32मा दाउदले त्यहाँनिर यस्तो एउटा व्यक्तिको बारेमा बताउनु भएको छ। दाउदले भन्नुहुन्छ जोसँग चाहिँ साँचो आनन्द छ, जसले चाहिँ परमेश्वरलाई चाहिँ थाहा गरेको छ, जसले चाहिँ परमेश्वरको क्षमालाई चाहिँ महसुस गरेको छ, जसले चाहिँ परमेश्वरको क्षमालाई चाहिँ के गरेको छ, आफ्नो जीवनलाई चाहिँ परिवर्तनकारीको रूपमा लिएको छ। र त्यो मान्छेले चाहिँ के गर्छ त त्यहाँनिर हामी हेर्छौँ भने चाहिँ परमेश्वरलाई प्रेम गर्दछ। अनि हामी हेर्छौँ जसले परमेश्वरको वचनलाई चाहिँ के गर्न सक्दैन, आज्ञाकारी हुन सक्दैन है। त्यो मानिसहरू चाहिँ के हुन्छन् त, उनीहरू चाहिँ व्यवस्थामा परमेश्वरको मापदण्ड अनुसार चाहिँ गिर्छन्। तर हाम्रो परमेश्वरले तपाईँलाई मलाई के गर्नुहुन्छ त, धर्मी ठहराउनुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ है। 6 देखि 8 पदमा भन्न खोजेको चाहिँ के हो भन्दा व्यवस्थाले तपाईँ र मलाई बचाउन सक्दैन है। व्यवस्थाले तपाईँ र मलाई के भन्छ, त पापी होस्, तैँले पाप गरेको छस्, तेरो ज्याला अब के हो, नर्क हो भन्छ। त्यति हो व्यवस्थाले भन्ने। अनि व्यवस्थाले के भनिन्छ, तँलाई अब बाँच्नु मन छ भने क्रिस छ है भन्ने कुरा बताइन्छ। त्यति मात्र हो। पापले यो व्यवस्थाले चाहिँ माफ गर्नु होला, व्यवस्थाले चाहिँ परिणाम देखाउँछ, खालि रिजल्ट मात्रै देखाउँछ के हो भन्ने कुरा। तर अनुग्रहले चाहिँ के गर्छ, हामीलाई बस्नलाई चाहिँ समय दिन्छ है। अनुग्रहले चाहिँ हामीलाई चाहिँ पाठ सिकाउँछ, अनुग्रहमा चाहिँ क्रिसमाथि चाहिँ विश्वास गर भन्ने कुराको बारेमा सिकाउँछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अब यहाँ हामी हेर्छौँ नि यो रोमी 4 अध्यायको 6 देखि 8 पदमा होइन, 4 अध्यायको 6 देखि 8 पदमा दाउदले यस्तो एउटा व्यक्तिको बारेमा कुरा गर्नुहुन्छ जसले चाहिँ परमेश्वरलाई जान्दछ, चिन्दछ र उसलाई थाहा छ कि म पापी हुँ, तर पनि उसले पाप गरिरहन्छ। अनि उसले परमेश्वरको व्यवस्थालाई पनि मान्न सक्दैन, उसले परमेश्वरको त्यो मापदण्डलाई, परमेश्वरले दिनुभएका वचनका कुरालाई पनि के भएको छ त, ऊ पुरा गर्न असफल भएको छ। तर उसलाई यो थाहा छ कि परमेश्वरले उसलाई के गर्नुहुन्छ, धर्मी ठहराउनुहुन्छ। कसरी भन्दा उसले परमेश्वरमा क्षमा माग्यो भने परमेश्वरले उसलाई क्षमा दिनुहुन्छ, परमेश्वरले उसलाई मौका दिनुहुन्छ र ऊ के हुन्छ त फेरि पनि क्रिस्टमा धर्मी ठहरिन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। भनेको मतलब तपाईँले पाप गर्नुहोस् क्षमा माग्नुहोस्, पाप गर्नुहोस् क्षमा माग्नुहोस् भन्न खोजेको होइन है। परमेश्वरले बारम्बार चाहिँ मौका दिनुहुन्न। हामी हेर्छौँ नि परमेश्वरले एकचोटि मौका दिनुहुन्छ, दुईचोटि मौका दिनुहुन्छ र उहाँले के गर्नुहुन्छ, चुनौती दिने काम गर्नुहुन्छ, देखाउने काम गर्नुहुन्छ। तैँले ठिक गरेको छैनस्, अब म तँलाई के गर्नेछु त, अब तैँले गरेको पापको ज्याला चाहिँ तैँले पाउनुपर्छ भन्ने कुरा परमेश्वरले गर्नुहुन्छ। त्यो समयमा तपाईँ र मैले त्यो समयमा आफूलाई परिवर्तन गर्न सक्छौँ भने हामी बाँच्न सक्छौँ। तपाईँ र म परिवर्तन हुन सक्दैन भने आफूले गरेका गल्तीको लेखा हामीले के गर्नुपर्छ, त्यहाँनिर बुझाउनै पर्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ है। यहाँ लुका 18 अध्यायको 13 देखि 14 पदमा पनि यस्तो एउटा घटना छ। लुका 18 अध्यायको 13 देखि 14 पदमा एउटा कर उठाउने व्यक्ति छ। उसलाई चपले के भन्छ त, कर उठाउने व्यक्ति चाहिँ खत्तम, काम छैन, खालि ठग्यो, बस्यो, खायो, अरूलाई पेल्यो, आफू केही पनि काम गरेन, खालि कर उठाउँछ। यस्ता पापी, यस्ता दुर्व्यवहार गर्ने, यस्ता नराम्रा मान्छे, काम छैन भनेर भन्छ। तर यो कर उठाउनेले चाहिँ येशूको बारेमा सुन्दछ। अनि कर उठाउने चाहिँ भन्छ, प्रभु म पापी हुँ, म अधर्मी हुँ, मलाई क्षमा गर्नुभएको होस् भनेर प्रभुको अगाडि जान्छ, गुणा टेक्छ र उसले प्रभुसँग क्षमा माग्छ र परमेश्वरले के गर्नुहुन्छ त, उसलाई क्षमा दिनुहुन्छ है। परमेश्वरले उसलाई क्षमा दिनुहुन्छ अनि परमेश्वरले उसको पापलाई देखाउनुहुन्न, तर उसलाई के भन्छ, तिमी धर्मी छौ भनेर भन्नुहुन्छ। किन थाहा छ, यो पापीले, कर उठाउने व्यक्तिले के कुरा जाने, म अब पापी हुँ, मेरो पाप चाहिँ क्रिस्टमा चाहिँ सम्भव छ, मेरो पापको क्षमा चाहिँ क्रिस्टमा चाहिँ सम्भव छ भन्ने कुरा उसले विश्वास गरे र उसले भने क्रिस्ट नै मेरो मुक्तिदाता हुनुहुन्छ। यो पापबाट मुक्त पार्नलाई, उद्धार गर्नलाई चाहिँ मलाई क्रिस्टको आवश्यकता छ भन्ने कुरा उसले बुझे र क्रिस्टमा उसले घुँडा टेके र क्रिस्टले भन्नुहुन्छ, म तिम्रो पापलाई दोषाउँदिनँ, तर म तिमीलाई धर्मी ठहराउँछु। बुझ्नुभयो नि है। त्यो कुरा हामी थाहा गर्न सक्छौँ। र अब्राम चाहिँ सारा संसारका मानिसहरू जसले विश्वास गर्छ तिनीहरूको को हो त, पिता हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ है। 9 देखि 12 पदमा आएर हेर्छौँ भने चाहिँ अब्राम चाहिँ सारा संसारको जसले येशूलाई विश्वास गर्छ, जसले अब्रामको कुरालाई विश्वास गर्छ, अब्रामको विश्वासको कुरालाई त्यहाँनिर के गर्छ त, विश्वास गर्छ, मानिलिन्छ भने अब्राम चाहिँ के हो त, उसको चाहिँ त्यहाँनिर पिता हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 9 देखि लिएर 12 पदसम्म मात्रै हेरौँ है आज हामी है। 9 देखि 12 पदसम्म
कि यो आशीर्वाद खतनावालाहरूको निम्ति मात्र हो कि बेखतनावालाहरूको निम्ति पनि हो? अब्राहमको निम्ति त उनको विश्वास नै धार्मिकता गनिएको थियो भने हामी भन्दछौँ। तब कसरी यो उनको निम्ति धार्मिकता गनियो? उनको खतना हुनुभन्दा अघि वा पछि? उनको खतना भइसकेपछि होइन, तर अघि। खतना नहुँदै विश्वासद्वारा पाउने धार्मिकताको चिन्ह वा छाप स्वरूप उनले खतना पाएका थिए। खतना बिनै विश्वास गरेर धर्मी गनिएका सबैका उनी पिता हुन् भन्ने उद्देश्यले यो भएको। उनी ती खतनावालहरूको पनि पिता हुन् जसका खतना भएको मात्र होइन, तर जसले विश्वासको त्यही नमुनालाई पछ्याउँछन् जुन विश्वास खतना हुन अघि हाम्रा पिता अब्राहममा थियो। 9 देखि 12 पदमा हेर्छौँ भने अब्राहम त्यही यहुदीको पनि के हो? पिता हो र अन्य जातिको पनि पिता हो। त्यही त परमेश्वरले अब्राहमलाई के भन्नुभयो त? तिमी चाहिँ सारा संसारको चाहिँ पिता हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ है। पहिला अब्राहमको नाम के थियो? अब्राहम मात्रै थियो, पछि गइकन अब्राहम भयो है भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। नेपाली र अङ्ग्रेजीमा हामीले यसलाई भन्दा अलिकति मिल्दैन है। अङ्ग्रेजीमा चाहिँ पहिला के थियो नाम? एबिआरएएम अब्राहम मात्रै थियो है, पहिला अब्राहमको नाम। पछि गएर परमेश्वरले के राख्नुभयो? अब्राहम भनेर राखिदिनु भयो। एबिआरएएचएएम अब्राहम भनेर उहाँले राखिदिनु भयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। पहिला चाहिँ परमेश्वरले त एउटाको मात्रै पिता हो भन्नुभएको थियो, पछि जब उसले विश्वास गरे ऊ धर्मी ठहरे, परमेश्वरले नाम परिवर्तन गरिदिनु भयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अब यहाँ प्रश्न के छ भने 9 देखि 12 पदमा अब्राहम के भयो त? धर्मी ठहरे। कसरी? अब्राहम त यहुदी हो। यहुदीले के विश्वास गर्थ्यो? खतना हुनै पर्छ। इसाई हुनलाई यहुदी संस्कार अनुसार, यहुदी सिद्धान्त अनुसार, यहुदीको शैक्षिक स्तर अनुसार होइन, यहुदीले त्यहाँनिर पढाउने कुरा अनुसार त्यहाँनिर यहुदीहरूले इसाई हुन के गर्नु पर्थ्यो? खतना गर्नै पर्थ्यो। खतना गर्नै पर्थ्यो। खतना गरेर मात्र भएन, विधि विधान पनि पालना गर्नै पर्थ्यो है। कर्मलाई विश्वास गर्नै पर्थ्यो, कामलाई पहिलो प्राथमिकता दिनै पर्थ्यो। त्यही कारणले गर्दा यहाँ प्रश्न आएको छ, अब अब्राहम कहिले चाहिँ धर्मी ठहरियो? खतना गर्नुभन्दा अगाडि धर्मी ठहरियो कि खतना गरिसके पछाडि चाहिँ धर्मी ठहरियो भन्ने कुरा यहाँ बताएको छ। अनि पावलले त्यही कुरा भन्छ यहुदीहरूलाई, ल भन् तिमीहरूले आफ्नो अब्राहमलाई त पिता भन्छौ, अब्राहम खतना हुनुभन्दा अगाडि धर्मी ठहरेका थिए कि खतना गरिसके पछाडि धर्मी ठहरियो? ल भन् भनेर पावलले यहाँनिर त्यहाँ यहुदीहरूलाई चाहिँ भनेको कुरा हामी थाहा गर्न सक्छौँ है। रोममा भएका त्यहाँ पावलले के गर्छन् त? यहुदीहरूले चाहिँ भनेको कुरा हामी थाहा गर्न सक्छौँ। किनभने त्यहाँनिर के भएको थियो त? धेरै विवाद मचेका थिए, धेरै झगडा परेका थिए, तर्क वितर्क आएका थिए। यहुदीहरूले भन्छ पहिला तैँले के गर्नुपर्छ? अन्य जातिलाई तँलाई इसाई हुन मन छ भने पहिला खतना गर, अनि मात्र हामी हाम्रो मण्डलीमा छिर्न दिन्छौँ। तँलाई इसाई हुन मन परेन भने खतना नगर र त के गर्दा आफ्नो साइड लाग भन्ने कुराहरू यहुदीले पहिलो मण्डलीमा होइन, पहिलो मण्डलीमा त्यो इतिहासमा हामी देख्न सक्छौँ। यहाँनिर धेरै झगडा पर्थ्यो, हानाहान पर्थ्यो यहाँनिर होइन। एकले अर्काको गाला फुट्ने गरी बजाउने, एकले अर्कालाई निकाल्ने कामहरू मण्डलीमा भइरहेको थियो। त्यही र पावलले भन्दछ अब्राहम कसरी धर्मी ठहरियो? खतना गरेर धर्मी ठहरेको हो अब्राहम कि खतना पछाडि अब्राहम धर्मी ठहरियो भन्ने कुरा चाहिँ 9 देखि 12 पदमा बताएको छ। त्यही भएर यहाँ भन्छ 12 पदमा उनी ती खतनावालहरूको पनि पिता हुन् जसका खतना भएको मात्र होइन, तर जसले विश्वासको त्यही नमुनालाई पछ्याउँछन् जुन विश्वास खतना हुन अघि हाम्रा पिता अब्राहममा थियो। अब्राहमले पहिला के गरे? विश्वास गरे। विश्वास गरे कारणले गर्दा अब्राहम के भयो त? धर्मी ठहरे। खतना गरेर अब्राहम धर्मी ठहरेको हो होइन भन्ने कुरा पावलले यहाँ बताउनु भएको छ है। 9 देखि 12 पदमा हामी थाहा गर्न सक्छौँ। 7 र 8 पदमा चाहिँ परमेश्वरले यस्ता व्यक्तिलाई आशिषित व्यक्ति भनेका छन् जसका अपराधहरू क्षमा भएका छन्, जसका पापहरू ढाकिएका छन्। यस्ता व्यक्तिहरू के हुन् त? आशिषित व्यक्ति हुन्। यस्ता व्यक्तिहरू चाहिँ श्राप नपाएका व्यक्तिहरू हुन्। यस्ता व्यक्तिलाई परमेश्वरले स्याबास, म चाहिँ धन्यवादी भएको छु तिमीहरूलाई पाएकोमा, तिमीहरूले मलाई चिनेकोमा, तिमीहरू चाहिँ अब मेरोबाट कुरा है भन्ने सन्देश परमेश्वरले यहाँ दिनुभएको कुरा हामी देख्न सक्छौँ। अनि 8 पदमा भन्छ त्यो मानिस धन्यको जसको पापको लेखा परमप्रभुले लिनुहुन्न है। अनि यस्ता व्यक्तिलाई चाहिँ परमेश्वरले के भन्छ? स्याबास, तिमी चाहिँ धन्यका छौ, तिमी चाहिँ अब बचाएका छौ, तिमी चाहिँ धर्मी ठहरेका छौ, तिमी अब मात्र स्वर्ग उठाइलान बाँकी छौ, तिम्रो पापको लेखा चाहिँ म लिँदिनँ। तिमीलाई लागिरहेको होला मैले गल्ती गरेको छु, मैले पाप गरेको छु, मैले अधर्म गरेको छु, अब मलाई परमेश्वरले कसरी क्षमा गर्नुहुन्छ? म त बचाएको नि छैन, म धर्मी ठहरेको नि छैन, म त अब के गर्ने होला भन्ने कुरामा तपाईँलाई शङ्का लाग्छ भने परमेश्वरले यहाँ उत्तर दिनुभएको छ है। धन्यका हुन् जसका अपराधहरू क्षमा भएका छन्, जसका पापहरू ढाकिएका छन्, अनि जसका पापको लेखा परमप्रभुले लिनुहुन्न। यो विश्वास गर्नुहुन्छ भने तपाईँ धर्मी ठहरिसक्नु भएको छ र तपाईँ स्वर्गमा होइन राज्य गर्नको लागि तपाईँ के हुनुहुन्छ? तयारी
भइसकेको कुरा हामी थाहा गर्न सक्छौँ। 9 देखि 12 पदमा हेरौँ। यहाँ भन्दछ, म एउटा पद गरेर पढिदिनेछु ताकि तपाईँलाई बुझ्न सजिलो भएको छ है। 9 देखि 12 पदमा, के यो आशीर्वाद खतनावालहरूका निम्ति मात्र हो? भनेको मतलब यो माथि दिएको आशिष चाहिँ यहुदीहरूको लागि मात्र हो भनेर प्रश्न आएको छ है। यो यहुदीहरूले चाहिँ बढी केमा जोड दिन्थ्यो? खतनामा जोड दिन्थ्यो। खतना भनेको थाहा छ नि, जन्मेको 8औं दिनमा चाहिँ खतना गर्ने काम गर्थ्यो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। कि बेखतनावालहरूको निम्ति पनि हो? यहुदीहरूको लागि मात्रै हो कि यो आशीर्वाद अन्य जातिहरूको पनि लागि हो भनेर पावलले भन्छन्। बुझ्नुभयो नि अब है। अनि यहाँ अब्रामको निम्ति त उनको विश्वास नै धार्मिकता गनिएको थियो पनि हामी भन्छौँ। अब खतनाको कुरा त हामी गर्दैनौँ, तर अब्रामको कुरा गरेर के भन्छौँ? अब्राम त पहिले धर्मी ठहरिसकेका थियो। अब्रामले त पहिले परमेश्वरमा विश्वास गरेका थिए। त्यो इसाक नजन्मिनुभन्दा अगाडि नै परमेश्वरले दिएको प्रतिज्ञामा के गरेको थियो? अब्रामले विश्वास गरेको थियो। तेरो छोरो एकलौटे छोरो हुनेछ भन्ने कुरामा विश्वास गरेको थियो। तेरा सन्तान आकाशका तारा गर्न नसकिने, बालुवाको कण गर्न नसकिने जति दर सन्तान म बनाइदिनेछु, तँद्वारा नै येशू ख्रीष्ट आउनेछ र सारा संसारले आशिष पाउनेछ भन्ने कुरा उत्पत्ति 12 अध्यायको 3 पदलाई पनि अब्रामले विश्वास गरेको कुरा हामी थाहा गर्न सक्छौँ है। पावलले त्यो कुरा देखाउँदै हुनुहुन्छ। अब्रामको बारेमा पावलले त्यो कुरा एउटै देखाउँदै हुनुहुन्छ। यहाँ भन्नुहुन्छ, अब्रामको निम्ति त उनको विश्वास नै धार्मिकता गनिएको थियो भने हामी भन्दछौँ भनेर यहाँ भन्दछौँ। हामी दुवैले भन्छौँ, यहुदी होस् वा गैर यहुदी होस्, अविश्वासी होस् चाहे विश्वासी होस्, सबैले भन्छौँ भन्दछ। 10 पदमा, तब कसरी यो उनको निम्ति धार्मिकता गन्यो? अब कसरी त होइन, कसरी अब्रामले के गरेर चाहिँ धर्मी ठहरियो? कामद्वारा हो कि कर्मद्वारा हो कि परमेश्वरलाई मक्का पारेर हो कि परमेश्वरलाई अतिथि सत्कार गरेर हो कि परमेश्वरको नजिकतामा गएर हो कि परमेश्वरलाई पछ्याएर हो कि परमेश्वरको त्यहाँनिर होइन के गरेर चाकरी गरेर हो कि भन्ने प्रश्नहरू हामी यहाँ आउँछ कि आउँदैन? आउँछ। यो धेरै प्रश्न आउनुपर्ने कुरा हामी देख्न सक्छौँ। उनको खतना हुनभन्दा अघि वा पछि, खतना हुनुभन्दा अघि ऊ धर्मी ठहरियो कि खतना भइसकेपछि ऊ धर्मी ठहरियो भन्ने कुरा पावलले यहाँ बताउँछन्। अब के भन्छ? उनको खतना भइसकेपछि होइन तर अघि रे। पावलले के भन्छन्? खतना भइसकेपछि अब्राम धर्मी भएको होइन, त्योभन्दा अगाडि नै के भयो त? धर्मी ठहरियो भन्दछ। कसरी भन्दा उसले परमेश्वरको प्रतिज्ञामा विश्वास गरे है। उसले परमेश्वरको प्रतिज्ञामा विश्वास गरे। उसले परमेश्वरलाई तपाईँ मेरो प्रभु, तपाईँ मेरो मुक्तिदाता हुनुहुन्छ, तपाईँले मेरो छोरा इसाकलाई हाल्नुभयो भने तपाईँले ख्रीष्टलाई तेस्रो दिनमा बौरी उठाउने काम मेरो छोराको जीवनमा पनि गर्नुहुन्छ भन्ने कुरा चाहिँ विश्वास गरेका थिए। पुरानो करारमा नै हामीले ख्रीष्टको उपस्थिति हामी देख्न सक्छौँ। अब्रामले उत्पत्ति 22 अध्यायमा नै इसाकलाई चाहिँ आफ्नो छोराले चाहिँ ख्रीष्टको दर्जामा राखेको थियो। परमेश्वरको एकलौटे पुत्र चाहिँ ख्रीष्ट हुनुहुन्छ। ख्रीष्टलाई उहाँले प्रेम गर्नुहुन्छ। ख्रीष्टलाई उहाँले के गर्नुहुन्छ भने पुनर्जीवित पार्न सक्नुहुन्छ भने यो इसाक पनि म के गर्छु त परमेश्वरको लागि ख्रीष्ट स्वरूपले म बलिदान गर्न चाहन्छु। उहाँले आफ्नो छोरोलाई फेरि मार्नुहुन्छ, गाड्नुहुन्छ र तेस्रो दिनमा बौरी उठाउनुहुन्छ। मोरियाको डाँडामा मेरो छोरालाई मैले त्यहाँनिर बलिदान गर्दा मेरो छोरा मर्छ, भोलि पर्छ गाडिन्छ, त्यसो पछि उठ्छ भन्ने विश्वास के थियो त? अब्राममा पहिल्यैदेखि नै थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यही विश्वासको कारणले गर्दा अब्राम धर्मी ठहरियो। अब्रामले मोरिया डाँडामा गएर आज्ञा पालन गरेको कारणले गर्दा धर्मी ठहरेको होइन। अब्राम मोरियाको डाँडामा गएर इसाकलाई बोकेको कारणले गर्दा धर्मी ठहरेको होइन। त्योभन्दा अगाडि नै ऊ के भन्छ? धर्मी ठहरिएका थिए है। हामी हेर्छौँ भने उसले विश्वास गरेका थिए। विश्वास गरेको कारणले गर्दा ऊ चाहिँ क्रिस्टमा चाहिँ ठिक देखेको। धर्मी ठहरिनु भनेको चाहिँ क्रिस्टको अघि चाहिँ ठिक देख्नु, सठिक देख्नु, राम्रो देख्नु, असल देख्नु हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यहाँ त्यही कुराहरू भन्दछ, खतना नहुँदै विश्वासद्वारा पाउने धार्मिकताको चिन्ह वा छाप स्वरूप उनले खतना पाएका थिए। खतना बिनै विश्वास गरेर धर्मी गनेका सबैका उनी पिता हुन् भने उद्देश्यले यो भएको हो। अनि किन चाहिँ अब्राम चाहिँ पहिले धर्मी ठहरियो भन्दा चाहिँ के को कारणको लागि रहेछ? यहाँ उत्तर छ है। यहाँनिर दिन्छ, खतना नहुँदै विश्वासद्वारा पाउने धार्मिकताको चिन्ह वा छाप स्वरूप उनले खतना पाएका थिए। खतना बिनै विश्वास गरेर धर्मी गनेका सबैका उनी पिता हुन् भने उद्देश्यले यो भएको हो। अनि अब्राम पहिले किन धर्मी ठहरियो भन्दा चाहिँ अब अन्य जातिहरूले खतना गर्नु आवश्यकता पर्दैन। अब अन्य जातिहरूले चाहिँ परमेश्वर येशूमाथि चाहिँ विश्वास गरे मात्र पुग्छ। धर्म कर्मलाई म त्यहाँनिर के भन्दा पहिलो प्राथमिकता नदेऊ, तर क्रिस्टको क्रुसीकरणलाई, क्रिस्ट मारिनु भयो, गाडिनु भयो, बौरी उठ्नु भयो भन्ने कुरालाई पहिलो प्राथमिकता दिने, त्यो विश्वास गर्ने व्यक्तिहरूले चाहिँ धर्मी ठहराइन्छ भन्ने कुराको प्रमाण दिनलाई चाहिँ प्रभु येशूले चाहिँ अब्रामलाई के गर्नुभयो? पहिले धर्मी ठहराउनु भयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ।
यहाँ भन्छ 12 पदमा, उनी ती खतनावालहरूको पनि पिता हुन्, जसका खतना भएको मात्र होइन तर जसले विश्वासको त्यही नमुनालाई पछ्याउँछन् जुन विश्वास खतना हुन अघि हाम्रा पिता अब्राहममा थियो। अब कति राम्रा असल यहुदीहरू के छन् त, अब्राहममा विश्वास गर्छन् है। अब्राहमले विश्वास गरेको कारणले गर्दा उनीहरूले क्रिस्टमा विश्वास गर्छन् र उनीहरूले खतना पनि गर्यो, उनीहरू के भयो, धर्मी ठरिए। तर अब्राहममा विश्वास गर्ने खतना नगर्ने पनि के भयो त, यहाँनिर धर्मी ठरिए। भनेको मतलब क्रिस्टमा के गरे त, उनीहरू धर्मी ठरिए। भनेको मतलब अब्राहम ठुलो होइन कि क्रिस्ट ठुलो हुनुहुन्छ, यो सबै हुनलाई चाहिँ परमेश्वरको के थियो, पहिलेदेखि नै इच्छा थियो, परमेश्वरको पहिलेदेखि नै पूर्व योजना थियो र परमेश्वरले के गर्नुभयो, क्रिस्टद्वारा चाहिँ यहाँनिर त्यही धर्मी ठहराउने काम गर्नुभयो, क्रिस्टद्वारा मात्रै संसारले चाहिँ मुक्ति दिने काम गर्नुभयो भनेको हामी देख्न सक्छौँ। योभन्दा अगाडि परमेश्वरले व्यवस्था दिनु भएन है। 730 वर्ष पछाडि चाहिँ परमेश्वरले के भयो, व्यवस्था दिनुभयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। योभन्दा अगाडि चाहिँ के गर्नु पर्थ्यो, मान्छेले विश्वास गर्नु पर्थ्यो। बुझ्नुभयो नि, क्रिस्टको प्रतिज्ञामा, परमेश्वरको प्रतिज्ञामा विश्वास गर्न सक्यो भने त्यो मान्छे धर्मी ठरियो र स्वर्ग उठाइ लान सकिन्थ्यो। तर उसले क्रिस्टमा विश्वास गरेन, क्रिस्टको प्रतिज्ञामा विश्वास गरेन भने उनीहरू चाहिँ धर्मी ठरिँदैन थिए र स्वर्ग जान पनि सक्दैन थिए भनेर हामी थाहा गर्न सक्छौँ है। मात्र पछि मूसाको समयमा के भयो त, व्यवस्था दियो है। हामीले बुझ्नुपर्ने कुरा चाहिँ यही नै हो। 9 देखि 12 पदमा भन्न खोजेको कुरा यही नै हो। अब यहाँ 9 देखि 12 पदमा हामी हेर्छौँ यहुदीहरूले के विश्वास गर्छ भने कोही मानिसहरू त्यहाँनिर इसाई हुन चाहन्छन् भने उनीहरूलाई खतनाको आवश्यकता छ। अनि साँचो इसाईले के गर्छ अरे, खतना गर्दछ। अनि यो गम्भीरताको प्रश्नले, यो गम्भीरताका यो होइन, यो के त, तर्क वितर्कले गर्दा पहिलो मण्डलीमा चाहिँ धेरै झगडा हुन्थ्यो, धेरै तर्क वितर्क हुन्थ्यो। अनि यहुदी इसाईहरूले जोड दिएर भन्थ्यो कि अन्य जातिहरूलाई तिमीहरूलाई इसाई हुनु मन छ, मण्डली आउन मन छ भने खतना गर्नै पर्छ, होइन भने जाऊ आफ्नो बाटो लाग, मण्डली नआऊ भन्ने कुरा उनीहरूले के थियो, हप्काउँथ्यो होइन, दप्काउँथ्यो, लखाटिहाल्थ्यो। अनि त्यही भएर पावलले के भन्छ त, तिमीहरूको कारणले गर्दा अब अन्य जातिले चाहिँ के क्रिस्टलाई नपाउने त, तिमीको कारणले गर्दा के अविश्वासीहरू त क्रिस्टमा नआउने त। येशू त यहुदीको लागि मात्रै मारिनु भएको होइन, गैर यहुदीको लागि पनि मारिनु भएको। यहुदी त इसाईको लागि मात्रै मारिनु भएको होइन, यहुदी त येशू क्रिस्ट त हरेक व्यक्तिको लागि मारिनु भएको। खोइ त तिमीहरूले खोइ प्रेम देखाएको, खोइ तिमीले वास्ता गरेको, खोइ अनुग्रह गरेको, खोइ क्षमा दिएको भन्ने कुरा पावलले गर्नुभएको छ। अनि पावलले गलातीको पुस्तकमा हे मूर्ख मोहनी होइन, त्यहाँनिर हे मूर्ख गलाती तिमीहरूलाई कसले मोहनी लगाए, कसको बसमा छौ भनेर गलाती 3 अध्यायमा साफ पावलले झपारेको कुरा हामी देख्न सक्छौँ है। पावलले गलातीको पुस्तकमा झपारेका छन्। अनि पावलले भन्छन् परमेश्वरलाई यस्तो कुराको मतलब छैन, खतना भएर पनि परमेश्वरलाई पाए पनि असलै हो, खतना नभएर परमेश्वरलाई पाउँछ भने पनि असलै हो। खतना चाहिँ के हो त, खतना चाहिँ एउटा चिन्ह हो है, खतना चाहिँ एउटा चिन्ह हो भन्ने कुरा चाहिँ नि पावलले गर्छन्। खतना चाहिँ के हो त, चिन्ह हो। कस्तो चिन्ह भन्दा यहुदीहरूलाई चाहिँ परमेश्वरले चाहिँ छुट्याउनु भएको हो, यहुदीहरूलाई चाहिँ परमेश्वरले चाहिँ अलग गर्नुभएको हो। अनि खतना भनेको चाहिँ परमेश्वरले चाहिँ संसारबाट निष्कलन रूपमा ल्याउनु होइन, छुट्याउनु, अलग गर्नु, पवित्रकरण गराउनु अनि परमेश्वरमा धर्मी ठहराउनु हो भन्ने कुरा पावलले बताउँछन् है। खतना भनेको चाहिँ के हो त, अलग गरिएको, छुट्याएको, संसारबाट चाहिँ क्रिस्टको सेवाको लागि छुट्याएको हो भन्ने कुरा बताउँछन्। अनि यो खतनाले तपाईँ र मलाई चाहिँ केही पनि गर्दैन भनेको हामी थाहा गर्न सक्छौँ। रोमीको पुस्तकमा भन्छ तपाईँ मेरो शारीरिक खतना होइन, हृदयको खतना हुनुपर्छ। तपाईँले मैले मान्छेको महिमा र प्रशंसा पाउने व्यक्ति होइन, हामीबाट चाहिँ क्रिस्टको महिमा र प्रशंसा होइन, क्रिस्टलाई पाउने व्यक्ति तपाईँलाई मात्रै हुनुपर्छ। हामी चाहिँ होइन, हामीद्वारा चाहिँ क्रिस्टले चाहिँ महिमा र प्रशंसा लिने व्यक्तिहरू हामी हुनुपर्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि परमेश्वरले अब्राहमलाई धर्मी ठहराउनु भयो र अनि परमेश्वरले के गर्नुभयो त, अब्राहमलाई चाहिँ त्यहाँनिर होइन, अब अब्राहम चाहिँ के हो त, सारा संसारको पिता हो भन्ने कुरा परमेश्वरले देखाइदिनु भयो। यो कहिले भयो त, खतना नहुनुभन्दा अगाडि नै अब्राहमको भयो भन्ने कुरा हामी देख्न सक्छौँ। अनि हामी हेर्छौँ भने साधारण विश्वासले नै अब्राहमलाई के गरे त, बचाए। साधारण विश्वासले नै अब्राहम धर्मी ठहरिए। 14 वर्षभन्दा अगाडि नै के गर्छ, हामीले खतना नहुनुभन्दा अगाडि नै अब्राहम चाहिँ परमेश्वरमा धर्मी ठहरेका थिए भन्ने कुरा हामी देख्न सक्छौँ। अनि यो खतना भनेको चाहिँ के हो त, एउटा प्रमाण हो, त्यो एउटा करार हो, म चाहिँ परमेश्वरको भए भन्ने कुराको के हो, एउटा प्रमाण हो है, एउटा करार हो भन्ने कुरा हामी देख्न सक्छौँ। उत्पत्ति 15को 6 देखि 21 पदमा हामी हेर्छौँ भने, उत्पत्ति 17को 10मा हामी हेर्छौँ भने त्यो कुरा थाहा गर्न सक्छौँ। उत्पत्ति 15को 6 देखि 21सम्म हामी पढ्ने समय छैन, उत्पत्ति 17को 10 पद पढौँ।
उत्पत्ति 17:10 भन्छ, मेरो र तेरो तपसीका तेरा सन्तानहरूको बीचमा भएको तिमीहरूको पालना गर्नुपर्ने मेरो करार यही हो, तिमीहरू मध्येको हरेक पुरुषको खतना हुनुपर्छ। यो चाहिँ करार हो है। परमेश्वरले एउटीहरूलाई के भन्नुभयो, हरेकले चाहिँ खतना गर्नुपर्छ। यो चाहिँ मेरो चिन्ह हो, तिमीहरू चाहिँ ममा भएको चिन्ह हो, तिमीहरू चाहिँ अब संसारबाट अलग भयो, मेरो जाति हो भन्ने चिन्ह हो भन्ने कुरा उहाँले बताउनु भयो। अनि यहाँ 11देखि 12 पदमा आएर हामी हेर्छौँ भने चाहे खतना होस् चाहे बेखतना होस्, क्रिस्टमा कसैको पनि मतलब छैन होइन। क्रिस्टलाई कसैको पनि के छैन, मतलब छैन होइन। चाहे धनी होस् चाहे गरिब होस्, चाहे होइन अग्लो होस् चाहे होचो होस्, क्रिस्टमा कसलाई पनि के छैन, मतलब छैन। क्रिस्टलाई विश्वास गरे मात्र पुग्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। गलाती 5:6 एकचोटि पढौँ। गलाती 5:6 भन्दछ, क्रिस्ट येशूमा न त खतना केही मूल्यको न बेखतना केही मूल्यको हुन्छ, तर एउटै कुराको मात्र मूल्य छ, अनि त्यो प्रेमद्वारा काम गर्ने विश्वास होइन। प्रेम गर्नु पर्यो अनि के गर्नु पर्यो त, विश्वास मैले क्रिस्टमा गरेको छु भन्ने कुरा देखाउनु पर्यो है। कसैलाई पनि भेदभाव गर्नु भएन, कसैलाई पनि छुवाछुट गर्ने बानी गर्नु भएन भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अब हामी अब्राहमको बारेमा हेर्छौँ भने अब्राहम के हो त, अन्य जातिको पनि पिता हुन्, यहुदीहरूको पनि पिता हो, जसले चाहिँ क्रिस्टलाई चाहिँ विश्वास गर्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि यो खतनाले चाहिँ के गरिरहेको छ भन्दा, खतनाले चाहिँ यहुदीहरूलाई चाहिँ अरू मान्छेबाट छुटाइरहेको छ। बुझ्नुभयो नि, खतनाले चाहिँ यहुदीहरूलाई चाहिँ अरू मानिसहरूबाट छुटाइरहेको छ, तर विश्वासले चाहिँ यहुदी र अन्य जातिलाई चाहिँ क्रिस्टमा चाहिँ एकता ल्याइदिएको छ। बुझ्नुभयो नि है। खतनाले के गर्छ अरे, यहुदीहरूलाई चाहिँ अन्य जातिहरूबाट छुट्याएको छ, अरूबाट छुट्याएको छ भने विश्वासले चाहिँ के गरेको छ भन्दा यहुदीलाई र अन्य जातिलाई चाहिँ क्रिस्टमा चाहिँ बलियो बनाइदिएको छ, एकतामा ल्याइदिएको छ। अनि क्रिस्टलाई चाहिँ विश्वास गर्नुपर्ने कुरा देखाइदिएको छ। खतना केही पनि ठुलो होइन, क्रिस्टमा विश्वास गर्नु कुरो चाहिँ ठुलो हो भन्ने कुराको बारेमा बताएको छ है। तपाईँले बुझ्नुभयो वा बुझ्नु भएन, यो बुझ्नलाई धेरै गाह्रो छ। अनि तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ खतनामा चाहिँ जोड नदिउँ। हाम्रो चाहिँ के हुनु पर्यो, शारीरिक खतना ठुलो होइन, हाम्रो हृदयको खतना हुनुपर्छ। हाम्रो हृदयभित्र चाहिँ क्रिस्ट जन्मनुपर्छ, हाम्रो हृदयभित्र चाहिँ क्रिस्टको शिक्षा चाहिँ मजबुत हुनुपर्छ, हाम्रो हृदयभित्र चाहिँ क्रिस्टले दिनुभएका सैद्धान्तिक कुराले चाहिँ बास गर्नुपर्छ। अनि त्यस्ता नचाहिने कुराहरूमा चाहिँ हामी अग्रसर हुनुहुन्न। अनि चाहे तपाईँ र म यहुदी हौँ, चाहे तपाईँ र म गैर यहुदी हौँ, हामी सबैजना मिलेर शान्ति र एकतामा आएर क्रिस्टको महिमा र क्रिस्टको प्रशंसा गर्दै, उहाँको विश्वासमा भर पर्दै, उहाँको आशामा बाटो हेर्दै कुरिरहने काम तपाईँ र मैले गर्नुपर्छ भन्ने कुरा हामी देख्न सक्छौँ। हुन्छ, परमेश्वरको महिमा भएको होस्। आउनुहोस् हामी अन्तिम प्रार्थना गर्नेछौँ र आजको वचन हामी यिनै अन्त गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ, तपाईँको नाउँलाई महिमा आदर अनि प्रशंसा चढाउँछौँ प्रभु। हामी प्रार्थना गर्छौँ प्रभु, आज क्रिस्टद्वारा हामी बाँचेका छौँ, आज हामी क्रिस्टद्वारा धर्मी ठहरेका छौँ, आज हामी क्रिस्टद्वारा एकतामा आएका छौँ, आज हामी क्रिस्टद्वारा मिलापमा आएका छौँ, आज हामी क्रिस्टद्वारा शान्तिमा आएका छौँ प्रभु। तपाईँ नै त्यो माध्यम हुनुहुन्छ, तपाईँ नै त्यो व्यक्ति हुनुहुन्छ जसले हामीलाई स्वर्गको आशा देखाउनु भयो, जसले हामीलाई स्वर्गको बाटो तय गर्नुभयो, जसले हाम्रो पाप क्षमा गर्नुभयो, जसले हामीलाई उद्धार र मुक्ति दिने काम गर्नुभयो। तपाईँ धन्यवाद भन्छौँ प्रभु। चाहे हामी यहुदी हौँ, चाहे हामी ईसाई हौँ, चाहे हामी गैर यहुदी हौँ, हरेकलाई क्रिस्टको खाँचो छ भन्ने कुरा तपाईँले देखाउनुभयो। तपाईँलाई धन्यवाद भन्छौँ। हाम्रो काम, हाम्रो मूल्य, हाम्रो मान्यता, हाम्रो सामाजिकमा गरेका असल कार्यले हामी बाँचेका होइनौँ भन्ने कुरा तपाईँले देखाउनुको लागि धन्यवाद भन्छौँ। तपाईँले देखाउनुभयो जसले क्रिस्टलाई विश्वास गर्छ, जसले क्रिस्टलाई मेरो प्रभु र मुक्तिदाता भनेर देखाउनु भयो, जसले तपाईँले भन्नुभएको छ क्रिस्टलाई मारिनुभयो, गाडिनुभयो र त्यस दिनमा बौरिनुभयो, उहाँ मेरो लागि मुक्तिदाता भएर जन्मनु भएको छ, म यो कुरामा विश्वास गर्छु भन्नेलाई तपाईँले धर्मी ठहराउनु भएको लागि धन्यवाद भन्छौँ प्रभु। अझ पनि कति मण्डलीमा, कति विश्वासीमा यो गलत कुराको शिक्षा पसेको छ, तपाईँले नै सच्चाइ दिनुभएको सन्तलाई प्रार्थना गर्छौँ प्रभु। उनीहरूले कर्म गरे मात्र मुक्ति पाउँछ, कर्म गरे मात्र क्रिस्टमा बचाइन्छ भन्ने कुरा सिकाएका होलान्। त्यस्ता कुराहरूमा तपाईँले दूर गराइदिनु भएको सन्तलाई प्रार्थना गर्छौँ। हामीलाई एकतामा रहनलाई, शान्तिमा रहनलाई, तपाईँको वचनअनुसार जिउनलाई तपाईँले सहायता गर्नुभएको होस् र तपाईँलाई विश्वास गरेका कारण गरेर हामी धर्मी ठहरेका छौँ र हामीले मुक्ति पाएका छौँ भनेर घोषणा गर्दै तपाईँको नाउँमा यी प्रार्थना अन्त गर्न चाहन्छु, येशू प्रभु तपाईँको नाउँमा, आमेन। सबैलाई जय मसीह।